शनिबार बिहानैदेखि उनीप्रति श्रद्धाञ्जलि अर्पण गर्न ठूलो संख्यामा बौद्ध धर्मावलम्बी तथा सर्वसाधारण रानीवनस्थित गुम्बामा गएका छन्। सब आज दिनभर र रातभर सर्वसाधारणको दर्शनका लागि गुम्बामा नै राखिने अनुयायीहरूले बताएका छन्। तीन साताको विवादपछि रिम्फुचेको पार्थिव शरीर अन्त्येष्टिका लागि मङ्गलबार नेपाल ल्याइएको थियो। सुरुमा सरकारले विदेशमा दिवंगत भएका विदेशी नागरिकको शव ल्याउने कुनै कानुनी प्रावधान नभएको भन्दै उनको शव ल्याउन रोकिएको थियो। जर्मनबाट शव भारत ल्याए लगतै नयाँ दिल्ली स्थित नेपाली दूतावासले सुरुमा नो अब्जेक्सन लेटर लेखेको थियो, तर पछि नेपालमा दलाई लामाका समर्थकहरूले प्रदर्शन गर्ने आशंकामा शव ल्याउन नमिल्ने बताइयो। तर प्रधानमन्त्री सुशील कोइराला स्वास्थ्य उपचारपछि अमेरिकाबाट फर्किए लगत्तै मङ्गलबार बिहान बसेको मन्त्री परिषदको बैठकले शव ल्याउन बाटो खोलेको थियो। नेपाल ल्याए लगतै रिम्फोचेको शव रानीवन स्थित शर्मीनाथ गुम्बामा लगिएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट रानीवन लैजाने क्रममा श्रद्धालुहरूले पुष्प अर्पण गरी श्रद्धाञ्जली दिएका थिए। गत जेठ 28 जर्मनीमा निधन भएका रिम्फोचेको शव शनिबार भुटानको राजधानी थिम्पू पुर्याइएको थियो। राजदम्पति तथा भुटान स्थित अन्य श्रद्धालुको अन्तिम दर्शनका लागि थिम्पू लगिएको शव नेपाल ल्याइएको हो। रिम्फोचेको साउन 15 गते बिहिबार गुम्बामा निर्माण गरिएको निर्वाण चैत्यमा अग्निदाह गरिनेछ।